यसको इफेक्टहरु के छ त मैले यो दोहोर्याइदिएको है मैले भनिसके जस्तो लाग्छ त्यही पनि मैले अलिकति लास्टको कुराहरु दोहोर्याइदिएँ इफेक्ट अफ लिबरलाइजेसन इन नेपाली बिजनेस नेपालको बिजनेसमा लिबरलाइजेसनको असरहरु के छ त भनेर भन्ने कुरा हामीले यहाँ के पोइन्टहरुमा लेखेका छौं जस्तै ग्रोथ अफ प्राइभेट सेक्टर लिबरलाइजेसनमा देश गएपछि त्यसमा प्राइभेट सेक्टरको डेभलप हुन्छ उनीहरुको विकास हुन्छ उनीहरुको विस्तार हुन्छ भनेर भनेको यो भन्नुको अर्थ के हो सरकारले आफ्नो दायित्व कम गर्दै जान्छ व्यापार व्यवसायमा र त्यो चाहिँ कसलाई हस्तान्तरण गर्दै जान्छ प्राइभेट सेक्टरलाई हस्तान्तरण गर्दै जान्छ भनेर भने ग्रोथ एन्ड एक्सपान्सन अफ फाइनान्शियल इन्स्टिट्युसन्स हैन अब विभिन्न खालका वित्तीय संस्थाहरुको विकास हुने भयो तिनीहरुका विस्तार हुने भयो हैन अब अहिले पछिल्लो अवस्थामा हामीले हेर्यौं भने नेपालमा बैंकहरुका संख्याहरु लघु वित्तका संख्याहरु हैन इन्स्योरेन्स कम्पनीका संख्याहरु कसरी वृद्धि हुँदै आछन् है त्यो इन्क्रिज इन एफडीआई भनेर भनेको एफडीआई भनेको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हो त्यो भनेको विदेशबाट आएको सिधै विदेशबाट आउने लगानी भनेर भनेको हैन नेपालमा लिबरलाइजेसन पोलिसी गभर्नमेन्टले अपनाएपछि विदेशका संघ संस्थाहरु विदेशमा बाहिर लगानी गर्न चाहना भएका विभिन्न लगानीकर्ताहरु पनि इन्ट्रेस्ट हुन्छन् यहाँ व्यापार व्यवसायहरु गर्नको लागि केमा फाइदा छ केमा राम्रो छ भनेर हैन त्यसले गर्दा विदेशबाट पुँजी भित्रिने भयो हाम्रो जस्तो विकास हुन नसकेको देशमा त्यस्तो पुँजीले विकासको लागि ठुलो काम गर्ने भयो अब मल्टिनेशनल कम्पनीहरु देखिने भए मल्टिनेशनल कम्पनीहरु आउने भए हैन अब युनिलिभर इनर विभिन्न अरूहरु पनि विभिन्न आउँदै छन् है ट्रेड डेफिसिट घट्ने भयो हाम्रो व्यापार घाटा एकदमै ठुलो छ हैन यसले गर्दाखेरि त्यो घट्ने भयो त्यो घट्नको लागि हामीले पनि हैन विदेशमा वस्तुहरु बिक्री वितरण गर्नको लागि मार्केट पाउने भयौं हाम्रो देशमा कम्पिटिटिभ एडभान्टेज भएका सेक्टरहरु के छन् त्यसको आइडेन्टिफाइड गरेर त्यससँग सम्बन्धित वस्तुहरु हामीले बनाएर हैन विदेशमा बिक्री गर्नको लागि हामीलाई कुनै समस्या नहुने भयो अब यस्ता धेरै इफेक्टहरु छन् लिबरलाइजेसनको नेपालमा यो हामीले पोजिटिभ सेन्समा भन्यौं हैन अब नेगेटिभ सेन्समा पनि यसको इफेक्टहरु हुन्छ जस्तै यही ट्रेड डेफिसिट पनि बढ्ने हुन सक्छ किनभने हाम्रो जस्तो कमजोर देशहरुले विदेशको लागि उपयुक्त वस्तुहरु उत्पादन गरेर बिक्री वितरण गर्नको लागि त्यो लेभलको क्वालिटी दिने त्यो लेभलको टेक्नोलोजी हायर गर्न सक्ने त्यस्तो खालको अवस्था नभएको कारणले गर्दाखेरि अब विदेशीहरु चाहिँ बाट चाहिँ जतिसुकै वस्तु पनि आउने हुँदाखेरि त हामीले वस्तु किनिरहनु पर्यो नि त अरु देशमा त डिपेन्ड भइरहनु पर्यो नि त त्यसले गर्दाखेरि यसको नेगेटिभ इफेक्ट पनि हुन्छ हैन तर राष्ट्रले लिबरलाइजेसन पोलिसी अपनाइसकेको कारणले गर्दाखेरि अब हामीले यसलाई पोजिटिभ रूपमा कसरी ग्र्याब गर्ने त यसलाई अपर्चुनिटीको रूपमा कसरी ग्र्याब गर्ने बिजनेस इन्भाइरोमेन्ट हामीले स्टडी गर्दाखेरि त्यो कुरातिर मात्रै हामीले बढी ध्यान दिनुपर्ने हुन्छ है ल यो यसको इफेक्ट हो नेपाली इकोनोमीको च्यालेन्जेसहरु यो पनि मैले तिमीहरुलाई भनिसकेको छु डीओपी हाम्रो डेफिसिट छ ब्यालेन्स अफ पेमेन्ट डीओपी भनेको हैन यो मैले अगाडि पटक भनिसकेको छु अब यो च्यालेन्ज भनेपछि विदेशी मुद्राको सञ्चितमाथि जहिले पनि दबाव छ हाम्रो देशको इकोनोमी डिपेन्डेन्ट छ हामीले विदेशमा गएर बेच्ने वस्तुको संख्या एकदमै थोरै छ हैन संख्या अथवा अमाउन्ट थोरै पैसा हामीले विदेशमा वस्तु बिक्री गरेर कमाउँछौं तर विदेशबाट हामीले धेरै ठुलो पैसाको वस्तुहरु किन्छौं हैन त्यो किन्नको लागि विदेशी मुद्रा चाहिन्छ त्यो मुद्रा हामीले कसरी अर्निङ गर्ने अहिलेको गल्फमा विभिन्न देशहरुमा काम गर्न गएका मान्छेहरुले पैसा पठाउँछन् विदेशी मुद्रा त्यसको आधारमा हामीले यो काम गरिरहेका छौं भोलि त्यो रोजगारका सम्भावनाहरु कमजोर भएपछि त्यो रोजगारका सम्भावनाहरु गुमेपछि हाम्रो इकोनोमी कसरी सस्टेन हुन्छ त कसरी दिगो हुन्छ कसरी चल्छ त हैन हो त्यस्तो अवस्थामा चल्ने भनेको हामी आफूमा आफू डिपेन्ड हुने हो नि त हैन हामीले स्वतः हाम्रो देशमा रोजगार सिर्जना गर्ने उद्योग व्यवसाय सिर्जना गर्ने हैन अब त्यो भइरहेको अवस्था छैन त्यसले गर्दाखेरि एउटा च्यालेन्ज के छ त भन्दाखेरि हाम्रो बीओपी डेफिसिट छ हैन सेक्युरिटीज मार्केट सेटिस्फ्याक्टोरी छैन पुँजी बजार हैन पछिल्लो अवस्थामा अहिले पुँजी बजार प्रतिको जनचेतना बढ्दो छ तर इन्भेस्टमेन्ट गर्ने तरिका हैन पुँजी बजारले
देखाएको जुन एक्टिभिटिजहरू छ नि त्यो चाहिँ अलिकति चित्त बुझ्दो किसिमको छैन। त्यसैमा पनि हाम्रो पुँजी बजार सानै हो, यतिको भए पनि हैन। पुँजी बजारलाई चाहिँ के भनिन्छ देशको अर्थतन्त्रको ऐना भनेर भनिन्छ हैन। पुँजी बजार जब देशमा विकास हुन्छ तब त्यो देशको ओभरअल होल इकोनोमी विकास हुन्छ भनेर भन्ने मान्यता राखिन्छ है। अब त्यो कुरो तिमीहरूले बुझिहाल्छौ। अब अनइम्प्लोइमेन्टको प्रब्लम छ, अनइम्प्लोइमेन्टको प्रब्लमले धेरैतिर असर गर्छ, तिमीहरूलाई थाहा छँदैछ। त्यसले चाहिँ के गर्छ, अब हामीले बिजनेस इन्भाइरोमेन्टसँग जोडेर हेर्दाखेरि सिधै चाहिँ उसको चाहिँ पर्चेसिङ पावर कम हुन्छ। पर्चेसिङ पावर कम हुने बित्तिकै उसले वस्तुको लेस कन्जम्सन गर्छ हैन। वस्तुको उसको कन्जम्सन कमजोर हुनु भन्ने बित्तिकै वस्तुको सेल्स कम हुनु हो नि त। सेल्स कम हुनु भनेको वस्तुको त्यस प्रफिटको सम्भावना कम हुनु। त्यो एउटा सिधै इकोनोमिक फ्याक्टरको रूपमा। अरू फ्याक्टरहरूको सामाजिक, अरू आर्थिक, अरू विभिन्न फ्याक्टरहरूलाई हेर्दाखेरि त अनइम्प्लोइमेन्टले नै फ्रस्ट्रेसन बढाउँछ, एजिटेसन हुन्छ, स्ट्राइक हुन्छ। यी कुराहरूले विभिन्न तरिकाले बिजनेसलाई असर गरिरहेको हुन्छ। पपुलेसन माइग्रेसनको कुरा छ है। अब यो सिटी एरियातिर बढी चाहिँ पपुलेसन माइग्रेसन फ्लो छ। सिटीहरूको डेभलप भइरहेछन्, अनम्यानेज सिटीहरू डेभलप भइरहेछ हैन। एकतिर चाहिँ हैन गाउँतिरको सम्भावना कमजोर हुँदै गएर सिटीमा सम्भावनाहरू थुप्रेको देखिन्छ, एउटा त्यो पनि छँदैछ। तर त्यो जुन सहरीकरण बढ्ने क्रमले त्यसले देखाउने विभिन्न खालका चाहिँ साइड इफेक्टहरू हैन, अरू नकारात्मक असरहरूका कुराहरू आफ्नो ठाउँमा छन्। त्यसले व्यापार व्यवसायहरूलाई असर गर्न सक्छ भनेर भन्ने कुराहरू है। यी कुराहरू मैले तिमीहरूलाई भनिसकेको छु। क्यापिटल एक्सपेन्डिचरको बारेमा पनि मैले तिमीहरूलाई भनिसकेको छु। देशमा क्यापिटल एक्सपेन्डिचर एकदमै कम हुने हैन। तिम्रो जुन पुँजीगत खर्चहरू कम हुने, त्यो टार्गेट अनुसार पुँजीगत खर्च कम गर्न नसक्ने। अहिले पनि तिमीले हेरेर आयो भने सरकारले पुँजीगत खर्च आर्थिक वर्षमा गर्न नसकेर अनि अब वर्षको अन्त्यमा अहिले दिनमा चाहिँ 12 अरब 13 अरबको दरले चाहिँ फगटिया खर्चहरू गरिरहेको छ, हिलोमा पिच गरेर हिँडेको छ हैन। यस्तो सिचुएसनहरू यो चाहिँ हैन हाम्रो यो च्यालेन्जेसहरू, यी विभिन्न खालका हाम्रो देशका च्यालेन्जेसहरू छन् इकोनोमीका हैन। र यी च्यालेन्जेसहरूले हाम्रो देशमा अब बिजनेस गतिविधिहरू सञ्चालन गर्नको लागि थ्रेट्सहरू देखाइरहेछ हैन, समस्याहरू देखाइरहेछ। यो कुराहरूलाई हामीले राम्रोसँगले एनालिसिस गरेर अनि बिजनेसमा हामीले स्टेप फरवर्ड गर्नुपर्ने हुन्छ। बिजनेस गतिविधिहरू सञ्चालन गर्दाखेरि यसको राम्रो अध्ययन हुनु पर्यो। यी सबै कुराहरूको अध्ययन नगरिकन हामीले बिजनेस गर्न खोज्यौँ भने हैन हामी असफल हुन सक्ने चान्सेस हुन्छ भनेर भन्ने कुराको जानकारी होस् भनेर तिमीहरूलाई यसको बारेमा पढाएको। तिमीहरूले पढ्ने बिजनेस इन्भाइरोमेन्ट स्टडिजमा पनि हरेक टाइटलको हरेक विषयको आफ्नो खालको इम्पोर्टेन्स छ हुन्छ बिजनेसमा। त्यो त्यतिकै पढ्ने होइन। जनरल नलेज लिनको लागि सामान्य ज्ञान हामीले पढ्छौँ, संसारको सबभन्दा अग्लो ठाउँ कुन हो भने जस्तो त्यस्तो हिसाबको कुरो होइन। यसको एकदमै बिजनेस एप्लिकेसन हुन्छ। भोलि त तिमीहरू बिजनेस गर्ने हो नि त, कुनै बिजनेस एक्टिभिटिजमा भोलि तिमीहरू इन्भल्भ हुने हो नि त। हो त्यसमा यसको सम्बन्ध चाहिँ कस्तो छ त, त्यो बिजनेस एक्टिभिटिजहरू मैले गरिरहँदाखेरि यो कुराको जानकारीले मलाई कसरी सेफ बनाउँछ मेरो बिजनेसलाई, अथवा कसरी मेरो बिजनेसलाई अवसरहरू सिर्जना गराउन सक्छ, अथवा मेरो बिजनेस सक्सेस हुनको लागि यी कुराहरूलाई कसरी आधार बनाउन सकिन्छ भनेर भन्ने कुराहरू हरेक तिमीहरूको सब्जेक्टसँग जोडिएको हुन्छ। त्यो तिमीहरूले बुझ्नु चाहिँ अत्यन्तै आवश्यक छ। हेर अब म तिमीहरूलाई एउटा कुरा भनिदिन्छु आज, तिमीले यो जे कुरा पढेको हो नि संसारभरि पढिने कुरा यही नै हो। यो बिजनेसमा यसमा कुनै पनि कुराहरूको तलमाथि छैन। चाहे तिमी ठुल्ठुला इन्स्टिट्युसनबाट आइआइएम हार्वर्ड क्याम्ब्रिज अक्सफोर्ड हैन जेको कुरा गर, पढ्ने कुरा यति नै हो हैन। तर अब त्यसको पढाइको तरिकाहरूमा फरक हुन सक्ला, फरक कुरो हो हैन, यति नै हो। अब तर कस्तो भइदिरहेछ प्र्याक्टिकली हाम्रो देशमा स्टुडेन्टहरू यो पढ्छन् अनि एउटा जागिर खोज्दै जान्छन्। लोकसेवामा जागिर कसरी खाने हैन, बैंकमा कसरी छिर्ने जागिरमा सानो थिएन, त्यतातिर ध्यान दिन्छ है। वास्तवमा यो पढेर चाहिँ यो पढिसकेपछि विद्यार्थीहरूले चाहिँ माथि एन्टरप्रेन्योरसिपको स्किल डेभलप गरेर ऊ आफूले बिजनेस गर्ने हो नि त। विकसित देशहरूमा चाहिँ त्यस्तो हुन्छ। उनीहरू यो विषय पढ्छन्
अनि यसलाई उनीहरूले अप्लाई गर्छन्, उनीहरू इन्टरप्रेन्योर डेभलप गरेर जान्छ, इन्टरप्रेन्योरसिप डेभलप गरेर जान्छ, उनीहरू इन्टरप्रेन्योर हुन्छ। हामीहरू यो कुराहरू पढ्छौँ अनि एउटा इम्प्लोइज हुनको लागि लालायित हुन्छौँ। हुन त देशमा त्यस्तो इन्भाइरोमेन्ट पनि नभइरहेको पनि हुनसक्छ होइन, आदि इत्यादि विभिन्न कुराहरू छन्। हाम्रो पढाइमै अलिकति समस्या हुन पनि सक्छ, तर विषयवस्तु चाहिँ यही नै हो। संसारभरिको तिमीहरू यति बुझ्ने भइसकेको छौ, कुनै पनि देशको करिकुलम हेर के, अहिले त इन्टरनेटबाट जे पनि हेर्न सकिन्छ नि, करिकुलम हेर यिनै कुराहरू। ल अब यसको यो तरिकाले हामीले बुझ्यौँ भनेर भनेदेखि यो कुरा सजिलैसँगले बुझ्न सकिन्छ। र यहाँ केही पिक्चरहरू हेर ल, सुनेको छ नि होइन? सुनेको छ ल, हेर नेप्लिज इकोनोमी, नेप्लिज इकोनोमी हेर। यो अलिकति अपडेट गर्नुपर्ने, भुइँचालोको बेलातिरको यो तलको क्र्याक भएको चाहिँ होइन, अब यो ग्यासहरू यिनीहरू सर्टेज हुँदाखेरि हो। अहिले यस्तो समस्या त्यति छैन होइन, तर केही समय अगाडिसम्म यो थियो भन्न खोजेको होइन। यस्ता गतिविधिहरू, यस्तो एक्टिभिटिजहरू, यस्ता इभेन्ट्सहरू भएको कारणले गर्दाखेरि देशको इकोनोमी डेभलप हुन सकिरहेको छैन, इकोनोमीमा डिस्टर्बेन्सहरू देखिरहेको छ भनेर भन्न खोजेको हो कि। अनि अर्को यतातिर चाहिँ के देखाइरहेको हो भने पोलिटिकल्ली चाहिँ तिम्रो बाहिर जान होइन। अब यहाँ हेर है, अब यो चाहिँ कस्तो देखाइरहेको छ यतापट्टि हेर है। पोलिटिक्स चाहिँ यति ठुलो छ होइन, यत्रो ठुलो पोलिटिक्स चाहिँ इकोनोमीमाथि एकदमै हाबी छ कि होइन। इकोनोमीलाई स्वतन्त्र रूपमा होइन, इकोनोमीको चाहिँ एकदमै आफ्नो अस्तित्व, आफ्नो डेभलपमेन्ट हुनुपर्ने होइन, त्योभन्दा विशाल पोलिटिकल गतिविधिहरू अत्यन्तै ठुलो, र त्यो पोलिटिकल गतिविधिहरूले इकोनोमीलाई यत्रो सानो बनाइरहेको छ इस्युज होइन। अब त्यसै पनि कस्तो हेर न, स्नेलले चाहिँ अब होइन यो ड्राइभ गर्न खोजे जस्तो छ नि। पोलिटिक्स आफै डेभलपमेन्टमा एकदमै स्लो छ, सङ्ख्या किराको गतिमा छ होइन। अब इकोनोमीको हालत के होला, त्यसैको पछि इकोनोमी आइरहेछ। हामीले एकदम फास्ट डेभलप गर्नुपर्ने होइन, उफ्रिनु पर्ने त्यस्तो स्थिति हो भनेर अहिलेसम्म पनि हाम्रा पुनर्निर्माणका कामहरू सिद्धेका छैनन्। यस्तो गरी भुइँचालोले चाहिँ ध्वस्त बनाएको थियो हाम्रा पूर्वाधारहरू होइन, कमजोर बनाएका थिए, भत्काएका थिए, धेरै मान्छेहरू लस भयो, डेड भए। त्यसभन्दा पछाडि पुनर्निर्माणमा थुप्रै खर्च गर्नु पर्यो, अनइम्प्लोइमेन्ट बढ्यो आदि इत्यादि होइन। त्यसको असर अहिलेसम्म पनि छ। अब अहिले त अब त्योभन्दा पनि अब यो कोभिडको कुरा झन् महत्त्वपूर्ण भएर आइरहेछ, त्यो कुरालाई मैले अपडेट गर्न पाएको छैन है। ल यो केही समय अगाडिसम्म खालि एजिटेसन हुने, यो अहिले कोभिडले गर्दाखेरि पनि रोकिएको हुनसक्छ। नेगेटिभ हिसाबले मात्रै नबुझौँ होइन। अब हाम्रो देशमा राम्रो पनि भइरहेछ। म हिजो काठमाडौँमा त्यही डकुमेन्टहरू यताउता लिएर हिँड्दै जाने क्रममा मैले बाटाहरू हेरेँ। म 30 वर्षदेखि काठमाडौँमा छु होइन। बाटाघाटाहरू यसो हेरेँ, सरसफाइहरू हेरेँ होइन। अब अलिक डेभलप भएकै देख्छु, जस्तो ब्याङ्किङ सिस्टमहरूमा म चाहिँ के छ भन्दाखेरि त्यो अपरेसनमा जान्छु, त्यहाँ धेरै फरक छ, धेरै चेन्ज छ, एकदम फास्ट कामहरू भइरहेका छन् होइन। एजुकेसनमा नयाँ इन्स्टिट्युसन्सहरू डेभलप भएको छन्, हेल्थ सेक्टरमा पनि धेरै डेभलप भएको छ, डेभलप भइरहेको छ। तर एकदमै धेरै नेपालमा चाहिँ एजुकेसनहरू हुन्थ्यो क्या, यो डेमोन्स्ट्रेसन, हडताल, यो तिम्रो चाहिँ के छ भन्दाखेरि नारा जुलुस, यसले गर्दाखेरि इकोनोमिक गतिविधिहरूलाई एकदमै असर गर्ने, बन्द हुने होइन, त्यो खुब भइरहन्थ्यो। अब यो गएको अब 1.5-2 वर्षदेखि त कोभिडले गर्दाखेरि पनि मान्छेहरू ग्यादरिङ हुने, जुलुस नारा गर्न नसक्ने स्थिति भावनाले त्यो नभइरहेको पनि हुनसक्छ होइन। त्यो है। अब यो तिम्रो यो चाहिँ मिल्दैन, यो अलि अगाडिको डेटा हो। यो कहिलेको भने 2017-18 को डेटा हो यो। इकोनोमिक ग्रोथ 4.5 थियो, इन्फ्लेसन चाहिँ 7देखि 8सम्मको इन्फ्लेसन थियो। यसले के देखाउँछ भने महँगी चाहिँ बढ्दैछ होइन, बेरोजगारहरू बढ्दैछन् भनेर भन्ने कुराले देखाउँछ। तर अब अहिलेको यो सिचुएसन चाहिँ मैले तिमीहरूलाई एउटा अगाडि फिगर देखाएको थिएँ, हामी माइनस ग्रोथमा छौँ, -1 को हिसाबमा हामीहरू करिब हामीहरू -1 को अवस्थामा इकोनोमी घटिरहेछ। यहाँ देखाइन्छ हेर त यहाँ
यो 2019-20 को हो -1.9 इकोनोमिक ह्रास भइरहेछ हैन, ह्रास भइरहेछ। अब हाम्रो एक्सपेक्टेसन चाहिँ 2021 मा 2.7 थियो हैन। अब यहाँ इन्फ्लेसन पनि तिम्रो 6 छ हेर त, एकदमै धेरै छ। यो तिम्रो के छ भने हाम्रो इकोनोमी गिर्दो अवस्थामा छ। हाम्रो अहिले विश्वमै यस्तै छ सिचुएसन छ न चाहिँ, तर धेरैले रिभाइभ गरिसके हैन। उनीहरूले त अब अमेरिकाहरू पनि रिभाइभ भइसक्यो हैन। चाइनालाई त खासै त्यति धेरै असर पनि गरे, त्यो पनि काम गर्नु। अब हुन त अमेरिका चाइनासँग कम्पेयर गर्ने देश अब हाम्रो त छैन हैन, तैपनि अब हैन यहाँनिर हेर 1.9 माइनसमा छौँ हामी हैन। इकोनोमी हाम्रो बढ्ने त कुरो होइन, हाम्रो घट्दो छ। इन्फ्लेसन हाम्रो छ हेर कतिको फरक भयो त हेर, 6.15 करिब करिब 7 को डिफ्रेन्स इन्फ्लेसन छ हैन। इन्फ्लेसन भनेर मुद्राले काम गरिरहेको छ भने महँगी त्यसरी बढिरहेको छ, अनि ग्रोथ चाहिँ यति छ, महँगी यसरी बढिरहेको छ, अनि कसरी सक्ने त हो। अब यसको अर्थ के हुन्छ त, सक्ने भनेर भनेको होइन, के हो त भनेर भन्दा यसको अर्थ के हो भने गरिबीको सङ्ख्या बढिरहेको हुन्छ, भोकमरीको सङ्ख्या बढिरहेको हुन्छ हैन, दिन प्रतिदिन भनेर भन्ने कुरा यसले देखाउने हो। एनिवे अब यो कोभिड पछाडिको अर्थतन्त्र चाहिँ अलिक फरक त्यसको मिरर देखिन्छ हैन, त्यसको फरक ऐना देखिन्छ भनेर भनेको छ। हेरौँ हैन, लेट्स होप हैन, अब त्यो राम्रो हुँदै पनि जाला। अब मैले तिमीहरूलाई देखाउँदै थिएँ हैन, अब यो हेर यो है। अब यसभन्दा पछाडि हाम्रो इम्प्लोइमेन्ट ट्रेन्डमा जाउँ है, इम्प्लोइमेन्टको अवस्था के छ। अब यहाँ हेर इम्प्लोइमेन्टमा अब हामीले यहाँ के छ भने इकोनोमिक ट्रान्सफर्मेसन इज टेकिङ प्लेस इन नेपाल एज द इकोनोमी स्लोली मुभ्स away from the agriculture sector to other sector good. The economic transformations have the various implications for the national economy. अब यहाँ के भइरहेछ हाम्रो देशमा भनेदेखि नि बिस्तारै एग्रिकल्चर सेक्टरमा काम गर्ने मान्छेहरूको सङ्ख्या कमी हुँदै गयो। एग्रिकल्चर सेक्टरमा डिपेन्डेन्ट हुने मान्छेहरू बिस्तारै त्यसमा कमी हुँदै उनीहरू चाहिँ इन्डस्ट्रियल सेक्टर, सर्भिस सेक्टर, अरू सेक्टरहरूमा मुभ भइरहेछ हैन। वास्तवमा विश्वव्यापी रूपमा इकोनोमिक डेभलपमेन्टको हैन यो एउटा फर्मुलै जस्तो हो। पहिले सुरुमा पनि अविकसित देश जस्तै अमेरिकामा पनि 70-80% मान्छेहरू एग्रिकल्चरमा इन्भल्भ हुन्थे हैन। अहिले त हार्डली 8-9% मात्रै इन्भल्भ हुन्छन् हैन। मान्छेहरू चाहिँ अब उनीहरू के गर्छ, इन्डस्ट्रियलाइजेसन हुँदै जान्छ, डेभलप हुँदै जान्छ हैन। अनि त्यहाँबाट एग्रिकल्चर सेक्टरमा पनि टेक्नोलोजीले काम गर्ने, टेक्नोलोजी बेस एग्रो कामहरू हुन थाल्छ हैन। अब अरू इन्डस्ट्रियल सेक्टरलाई चाहिने धेरै र मेटेरियलहरू एग्रिकल्चर सेक्टरबाट आउँछ, तर इन्भल्भमेन्ट त्यसमा कम हुन्छ किनभने त्यो टेक्नोलाइज हुँदै जान्छ, मोडर्नाइज हुँदै जान्छ कि हैन। अब त्यसले गर्दाखेरि अब तिम्रो चाहिँ नेपालमा पनि हैन सर्भिस सेक्टरमा जिडिपीमा सर्भिस सेक्टरको कन्ट्रिब्युसन एकदमै धेरै हैन। हाम्रो देशमा भएका बिजनेस गतिविधिहरूमा अब सर्भिस सेक्टरको बिजनेस एकदमै ठुलो भइसकेको छ है। अब इन्डस्ट्रियलाइजेसन, फ्याक्ट्री इस्टाब्लिसमेन्ट त्यो चाहिँ त्यति देखिँदैन हैन। जस्तै अब सिमेन्ट फ्याक्ट्रीहरू धेरै इस्टाब्लिस भएको पछिल्लो अवस्था अन्डर कन्स्ट्रक्सन देश भएको हुनाले त्यो चाहिँ मैले एउटा देखेको छु, हेरेको छु हैन। अब नत्र जनरली अरू हैन हामीलाई चाहिने वस्तुहरू जुन हाम्रो डे टु डे लाइफहरूमा चाहिने वस्तुहरूको खानेकुरासँग सम्बन्धित बिजनेसहरू आफ्नो ठाउँमा छन् हैन। अब जस्तै चाउचाउ फ्याक्ट्रीहरू हुनसक्छ, अथवा बिस्कुट फ्याक्ट्रीहरू हुनसक्छ हैन, तिनीहरू आफ्नो ठाउँमा छन्। अब नत्र अरू धेरै प्रडक्टहरूमा चाहिँ हामीहरू अरूमाथि डिपेन्ड छौँ। अब त्यो कम्पिटिटिभ एडभान्टेज क्रिएट गर्न नसक्ने भएको कारणले गर्दाखेरि पनि त्यस्तो सिचुएसन भएको हुनसक्छ। हामीले आफूले वस्तु उत्पादन गर्दाखेरि महँगोमा उत्पादन हुने र त्यो बिक्री गर्न नसक्ने, तर बाहिरबाट वस्तु किन्दाखेरि सस्तोमा किनेर बिक्री गर्न सक्ने भएको हुनाले त्यस्तो भइरहेको है। हामीले सबै यो कुराको स्टडी गर्नुपर्छ हैन। हामी चाहिँ अब यहाँ होइन हामी एकदम ठुलो अब स्टिल फ्याक्ट्री खोल्ने भनेर हामी लाग्यौँ भनेदेखि त्यो सम्भव हुन्छ हैन। त्यो सम्भव गर्न सकिँदैन, नहुन सक्छ नि त हैन। हो त्यसको लागि यसको एनालिसिस गर्नुपर्छ। अब यहाँ लेखेछ नि त इमर्जिङ लेभल मार्केट फलो। अब अहिलेको तत्काल हैन विद्यार्थीहरू सबैले सुन है, मैले भने अहिलेको तत्काल जल्दो बल्दो हैन हाम्रो लेबर मार्केटको मुद्दाहरू के हो त, इस्युजहरू के हो त। यसले के कुराहरू देखाउँछ भने हाम्रो देशमा काम गर्ने मेन पावरहरूको सङ्ख्या कति छ है। प्रोडक्टिभ मेन पावरहरूको हाम्रो देशभन्दा बाहिर कति मेन पावरहरू काम गरिरहेछन् है। तिनीहरूले के काम गरिरहेछन्,
यी सबै कुराहरू यो कुरामा भर पर्छ। मैले तिमीहरूलाई एक्जाम्पल दिएको थिएँ नि, सेम काम एउटा फिलिपिनोले पनि मलेसियामा गर्छ, सेम काम एउटा नेपालीले पनि मलेसियामा गर्छ। तर मलेसियन गभर्मेन्टले फिलिपिनोलाई 3000 रुपियाँ पैसा दियो हो, $3000 दियो भने नेपालीले $1000 दिन्छ, सेम काम होइन हो। यसको रिजन्स मैले तिमीहरूलाई भनेको थिएँ नि किन यस्तो गर्छ हो। अब यो सबै कुराहरू हामीले यहाँ स्टडी गर्नुपर्ने हुन्छ है। जस्तै द पिपुल आर गिभिङ अफ देयर ट्रेडिसनल फ्यामिली अकुपेसन लाइक कटेज एन्ड स्मल इन्डस्ट्रिज एन्ड इन्डिभिजुअल फार्मिङ आर नाउ एट्र्याक्टेड टुवर्ड्स द न्यू अकुपेसन। अब के भइरहेछ भने हामीले परम्परागत रूपमा परम्परागत हिसाबले होइन जुन हामीले पेसाहरू गरिरहेछौँ होइन, साना तथा घरेलु उद्योगहरू हामीले गरिरहेछौँ होइन। गाउँघरतिर हुन्छ नि, अब हामीले चाहिँ तिम्रो चाहिँ के हो खेतीपातीको कामहरू हुनसक्छ, अथवा तिम्रो चाहिँ तरकारी फलफुलको कामहरू हुनसक्छ, घट्टो चलाउने काम हुनसक्छ, सानो मिल चलाउने कामहरू हुनसक्छ होइन। अब यो चाहिँ के छ भन्दाखेरि अब तिम्रो अब यी जुन गतिविधिहरू छन् यस्ता खालका गतिविधिहरूले बिस्तारी बिस्तारी होइन, अब यिनीहरूले चाहिँ के छ भन्दाखेरि यिनीहरूबाट मान्छेहरू चाहिँ यसलाई अझ ठुलो चाहिँ के छ भन्दाखेरि स्केलमा हेरौँ होइन। एग्रिकल्चरै गर्दाखेरि पनि अलिकति फार्मिङको कन्सेप्टमा जाउँ। आफ्नो जग्गा थोरै थोरै छन्, धेरै त जग्गा अकुपाई गरेर अलिक धेरै चाहिँ के छ भन्दाखेरि जग्गा लिएर अलिक ठुलै स्केलमा गरौँ होइन। मिलहरू सञ्चालन गर्ने कुरा छ भनेदेखि त्यो पनि अलिक ठुलो स्केलमा गर्न थालौँ। बरु पल्लो गाउँ त अरूतिरको कस्टमरहरू पनि खोजौँ भनेर भन्ने हिसाबले होइन, मान्छेहरूको दिमागमा त्यस्तो खालको चाहिँ प्रवृत्तिहरू बढ्दै गएको देखिन्छ है। त्यो प्रवृत्तिहरू बढ्दै गएको हामीले देख्छौँ है। अब एउटा त्यो कन्सेप्टमा अलिकति चेन्ज भएको जस्तो चाहिँ देखिन्छ थोरै है। तर अब अर्को हेर है त, ड्यू टु द डिक्रिजिङ इम्प्लोइमेन्ट अपर्च्युनिटी इन द रुरल एरिया द पपुलेसन हाज नाउ बिन माइग्रेटिङ अर्बन एरियाज एन्ड बोर्ड सम पिपुल्स फर इम्प्लोइमेन्ट। अब अर्को एउटा ठुलो समस्या आयो। त्यो समस्या के आयो भने ग्रामीण क्षेत्रहरूमा रोजगारीका सम्भावनाहरू एकदमै कम भएको कारणले गर्दाखेरि मान्छेहरू ग्रामीण क्षेत्र छोडेर आफ्नो ठाउँ छोडेर सहरतिर माइग्रेसन हुन थाले, सहरतिर आउन थाले रोजगारीको लागि, इन्कम जेनेरेसनको लागि। कतिपयहरू त त्यहाँबाट छोडेर होइन अब उनीहरू विदेशतिर पनि जान थाले। विदेशमा युरोप अमेरिकातिर गएका मान्छेहरू त अब फर्किँदै नफर्किने उतैतिर बस्ने होइन। अरू देशहरूतिर अगाल सहरतिर गएका मान्छेहरू चाहिँ पैसा कमाउने त्यहाँबाट फर्किने त्यस्तो खालको सिचुएसन देखिन्छ। यसले के देखाउँछ भने विदेशी मुद्रा चाहिँ नेपालमा भित्रिरहेको देखिन्छ। विदेशी मुद्रा नेपालमा चाहिँ होइन, अब युरोप अमेरिका जाने मान्छेले त्यति पठाउँदैन होइन, विदेशी मुद्रा चाहिँ देशमा भित्रिरहेको अवस्था चाहिँ देखिन्छ। तर यहाँनिर उद्योग धन्दाहरू सञ्चालन गर्ने, यहाँ व्यवसाय गर्ने मान्छेहरू अथवा यङ जुन हाम्रो मसलहरू छ नि, जसले हाम्रै देशको विकास गर्नु पर्थ्यो, हाम्रो गाउँको विकास गर्नु पर्थ्यो, त्यसको चाहिँ कमी भएको देखिन्छ है। त्यो एउटा अपर्च्युनिटीलाई एउटा हिसाबले लियौँ, थ्रेड्सलाई अर्को हिसाबले बुझौँ है। त्यही कुरा लेखेको छ, माइग्रेसन टु द फरेन कन्ट्री हेज अल्सो इन्क्रिज द सिग्निफिकेन्टली ओभर द पास्ट डिकेड्स द्याट हेज इफेक्टेड द पपुलेसन एन्ड लेबर मार्केट। हो यसले लेबर मार्केट र पपुलेसनलाई सिधै एफेक्ट गरे। अब हाम्रो जुन श्रम बजार छ, हाम्रो श्रम बजारमा राम्रो इफेक्टिभ यङ जेनेरेसनहरू नै अब पाउन कमी छ। गाउँघरतिर त काम गर्नको लागि विकास गर्नको लागि मान्छे नै छैन भनेर भनिन्छ नि, लास उठाउने मान्छे छैन भनेर भनेको कारणै होइन। आज हाम्रो लेबर मार्केटमा हामीले चाहिँ के छ भन्दाखेरि ठुला ठुला उद्योग धन्दाहरू सञ्चालन गर्नको लागि मेन पावरहरू होइन हामीले खोज्यौँ भने लेबर मार्केट नपाउने सिचुएसन छ। किनभने मान्छेहरू सबै के छ माइग्रेटेड भइरहेछ, काम गर्न बाहिरतिर गइरहेछ भनेर भन्ने कुरो यसले देखाउन खोजेको है। तर देशमा होइन, देशले चाह्यो भने ती मेन पावरहरूलाई राम्रो चाहिँ के छ भन्दा इन्भाइरोमेन्ट सिर्जना गरेर होइन तिनीहरूलाई यहाँ रिटेन गर्न नसक्ने भने होइन, रिटेन गर्न सक्छ। तिमीहरूलाई एउटा कुरो भनौँ, कुनै जमाना हाम्रो जस्तै देशको अवस्था थियो, जापानको, कोरियाको, चाइनाको होइन, उनीहरू अहिले आफ्नो देश फर्किरहेछन् क्या। जुन बिजनेस इन्भाइरोमेन्टहरू राम्रो भएको कारणले गर्दा, इम्प्लोइमेन्ट राम्रो भएको कारणले गर्दाखेरि उनीहरूलाई पनि त्यहाँनिर तेस्रो दर्जाको नागरिक भएर बस्नु मन लाग्दैन। जस्ट अब ती विभिन्न आफ्ना आवश्यकताहरूसँग होइन बाध्यताहरूसँग जोडिएर बस्ने मात्रै हो है। अब त्यो रिटर्न गराउन चाहिँ सकिन्छ, तर सिचुएसन चाहिँ यस्तो हो, हरेक वर्ष लाखौँ मान्छेहरू विदेश गइरहेछ काम गर्नको लागि, जबकि हाम्रो देशको जनसङ्ख्या 3 करोड जनसङ्ख्या भएको देशमा
यङहरूको संख्या नै कति हुन्छ मानौ यङहरूको संख्या तिम्रो चाहिँ 1 करोड 70-80 लाख छ भने 70-80 लाख यङहरूमा 50-60 लाख यङहरू त विदेशमा छ त खोइ त यहाँ मान्छे भनेर भन्ने कुरा देखाउन खोजेको कि लेबर मार्केटको अवस्था हाम्रो यस्तो छ अल्टिमेटली फेरि देशमा बिजनेस एक्टिभिटिजहरू सञ्चालन गर्नको लागि प्रोडक्टिभिटी बढाउनको लागि चाहिने मेन पावर त्यही हो फेरि हैन हामीले भन्छौँ नि 20 देखि लिएर 40 वर्षको उमेर समूहको भनेर हो त्यही कुरा गरे तिमीले यो कुरा बुझ्छौ है द इम्प्याक्ट अफ इकोनोमिक ट्रान्सफर्मेसन टेकिङ प्लेस इन द कन्ट्री क्यान बी observed by the development of new settlements along the highways in many places new township have developed generating the new employment opportunity अब अर्को सम्भावनाको कुरा पनि उले गरेछ विभिन्न सिटीहरू डेभलप भएको छन् ठुला राजमार्गहरूको विकास भएको छ हैन अरु पूर्वाधारहरूका विकासहरू भएको छन् र ती ठाउँहरूमा बिजनेसका सम्भावनाहरू बढेर गएका छन् अब अहिले मध्यपहाडी लोकमार्गमा सरकारले कति 10 वटा 20 वटा सिटी डेभलपमेन्ट गर्ने भनेर हैन त्यो तरिकाले सिटीहरू डेभलप भइरहेछन् नि अब बिजनेस एक्टिभिटिजहरू चाहिँ त्यहाँ त्यो एरिया अथवा त्योसँग नजिक भएको अथवा त्यसको टेरिटोरीहरूलाई कभर गर्नेहरू चाहिँ त्यतातिर कन्सन्ट्रेट हुन्छ क्या त्यता एरिया डेभलप हुन्छ तिमीहरूले पनि याद गरेको होला हो नि त अब तिमीहरूको उमेर अब अहिले मेरो विचारमा करिब 22-23 वर्षको हाराहारीमा हैन 25 वर्षभन्दा बिलोको अवस्था हो हैन मैले चाहिँ नेपालमा धेरै परिवर्तन देख्छु अरु अब हुन त परिवर्तन भनेको विकास भनेको अर्कोसँग तुलना गरेर हेर्ने हो हैन अर्को देशसँग तुलना गर्दाखेरि त नमिल्न सक्छ तर मैले समयलाई तुलना गरेर हेर्दाखेरि म नेपालमा गएको 10-12 वर्षमा भयंकर ठुलो परिवर्तन देखिरहेको छु है अब किनभने म चाहिँ त्यो भन्दा अगाडिको समयको सँग तुलना गर्छु नि त जुन बेला म काठमाडौँ आएँ आज भन्दा 30 वर्ष अगाडि 20 वर्षसम्म त्यो 30 वर्षको समयमा सुरुका 20 वर्षसम्म नेपालको विकासलाई हेर्दा र अहिलेको पछिल्लो 10 वर्षमा नेपालको विकासलाई हेर्दाखेरि म धेरै परिवर्तन देख्छु कि एकदमै भयंकर परिवर्तन छ हैन यद्यपि अब त्यसले देखाउने विभिन्न खालका थ्रेट्सहरू हैन विभिन्न खालका साइड इफेक्टहरू नराम्रो कुराहरू आफ्नामा छन् हैन त्यो धेरै परिवर्तन देखिन्छ अब त्यसलाई हामीले सम्भावनाको रूपमा हेर्न सक्छौं त्यसलाई हामीले अपर्च्युनिटीको रूपमा हेर्न सक्छौं भनेको के हैन अब सिटीहरू डेभलप भए भनेर भनेको मतलब के त बिजनेसमा कसरी सम्भावना देखियो त बिजनेसमा हामीहरु सर्टेन ठाउँहरुमा हैन मात्रै केन्द्रीकृत भए पुग्यो हाम्रो ट्रान्सपोर्टेसन म्यानेजमेन्ट हामीलाई सजिलो भयो हैन हामीले चाहिँ के छ भन्दाखेरि सेल्स टर्नओभरमा हैन हाम्रो ओभरअल होल लजिस्टिक म्यानेजमेन्ट गर्दाखेरि हामीलाई सजिलो भयो सेल्स टर्नओभर हाई लिन सकिने भयो शहरी तपाईको चाहिँ के छ भन्दाखेरि तिम्रो शहरहरु डेभलप हुनु भनेको शहरी जनजीवनको विकास हुनु शहरी जनजीवनको विकास हुनु भनेको कन्जम्सन प्याटर्नमा चेन्ज हुनु उसको उपभोगमा चेन्ज हुने हैन उसमा एजुकेसनको लेभल बढ्ने अब उसले फलफुल खान थाल्छ हैन स्वास्थ्य प्रति उ सजग हुन थाल्छ है अब उसले चाहिँ के छ भन्दाखेरि आधुनिक जुन मेसिनहरु प्रयोग गर्ने हैन आधुनिक औजारहरु प्रयोग गर्ने त्यतातिर उसको ध्यान केन्द्रित हुन्छ र त्यो बेसका बिजनेसहरुको सम्भावना बढेर जान्छ है अब आज हेर न म यहाँ काठमाडौँमा आउँदाखेरि रेफ्रिजरेटर भनेर भनेको इट्स द एक्सेप्सनल केसेस के काठमाडौँमा घर हुनेहरुमा पनि धेरै राम्रो फ्यामिलीहरु एकदम हाई प्रोफाइल फ्यामिलीहरुको घरमा मात्र रेफ्रिजरेटर हुन्थ्यो आज रेफ्रिजरेटर अब तिमी हामी सबैको एउटा आम चाहिँ के छ भन्दाखेरि विषयवस्तु भइसक्यो टिभी नि यहाँ नि टिभी थिएन मान्छेहरुको घरमा कलर टिभी भनेको त छोडा कि कलर टिभी राख्ने मान्छेको घर भनेको त्यसलाई त एकदमै सुपर मान्छे मान्थे मैले गाउँको कुरा गरे हैन काठमाडौँमा मान्थे अब आज त्यो कलर टिभी भनेको केही कुरै छैन कम्प्युटर हेर ल्यापटप हेर हैन मोटर बाइक चढ्ने मान्छेलाई त्यो बेला ठुलो मानिन्थे है आज मोटर बाइक हरेका घरमा गाडी हेर यो सबैको बिजनेस हेर त कस्तो बिजनेस र यी बिजनेसहरु गएको 15-20 वर्ष नेपालमा गरेर अरबपतिहरु हुनेहरुको संख्या कति छ बिजनेस अपर्च्युनिटीलाई हामीले यसरी बुझ्ने अबको फेरि अब के आउँछ त अब के को बिजनेस हुन्छ त हो यो कुरा हामीले देख्न सक्नु पर्यो कि हैन अनि त्यो हो त्यही देख्नको लागि हामीले जुन अध्ययन गर्छौं अनुसन्धान गर्छौं दैट इज द बिजनेस इन्भाइरोमेन्ट स्टडी दैट इज द बिजनेस इन्भाइरोमेन्ट एनालिसिस भनौं न रेफ्रिजरेटर मात्रै बेचेर कति जना मान्छेहरु यहाँनेरि नेपालमा गएको 15 वर्षमा करोडपति बन्ने होला है मोबाइल मात्रै बेचेर कति बन्ने होला बेचेर मात्रै बनाउनेको मैले कुरै गरेको छैन बनाउनेले त कति कमाए नि
होइन। अब यसरी हामीले बुझ्नु पर्यो है। र अब हाम्रो अब यो इम्प्लोइमेन्ट ट्रेन्ड पोलिसी भनेर भन्ने कुरा चाहिँ अब योसँग जोडिएको हुन्छ होइन। अब यो कुरा अब हामीले बुझ्नुपर्ने हुन्छ भनेर भने चेन्ज इज जस्ट बिगिनिङ, यसरी चेन्ज सुरु भएको छ, देखिरहेको छ नि होइन। एजुकेसनमा पनि मैले त चेन्ज देख्छु है धेरै। स्कुल एजुकेसन्सहरूमा होइन अब हामीले जस्तो किसिमको नलेजहरू हामीलाई थाहा थियो, हामी 10 कक्षासम्म पढ्दाखेरि हामी जे बुझ्थ्यौँ होइन, आजको बच्चाहरू जस्तै मेरै घरमा पनि मेरो चाइल्डहरू छ होइन, उनीहरू 5-6 कक्षामा पढ्छन्। अब उनीहरूलाई थाहा भएको कतिपय कुराहरू होइन म बिए पढ्दाखेरि पनि मलाई थाहा थिएन कि। यस्तो जेनेरेसन, इट्स द रुल्स अफ जेनेरेसन के यो त जेनेरेसनको नियमै हो यो। हरेक आउने जेनेरेसन एकदम फास्ट हुन्छ होइन, जेनेरेसन बढी जान्ने हुन्छ, फास्ट हुन्छ, त्यो कुरा आफ्नोमा छ होइन, हुन्छ। तर कुन लेभलमा हुन्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण छ कि। होइन मैले एकदमै ठुलो परिवर्तन देख्छु। अब म यही तिमीहरू बिबिएस पढ्ने स्टुडेन्टहरू हेर्छु, मैले पढाएको एमबिएस पढाउने स्टुडेन्टहरू हेर्छु, म बिबिए पढाउने स्टुडेन्टहरू हेर्छु, मैले पढाइरहेको हुन्छु होइन। म स्टुडेन्टहरूमा एकदमै परिवर्तन देख्छु कि धेरै जान्ने छ आजको स्टुडेन्ट, धेरै बुझ्छ कुराहरू है, एकदमै फिटेड छ स्टुडेन्ट, एकदम फिट एन्ड फाइन छ स्टुडेन्ट, अपडेटेड छ। उसको म सबै कुरा ड्रेसअपदेखि लिएर उसको मुभमेन्ट, हिँडाइ होइन, उसको बोल्ने तरिकाहरू, उसलाई कुनै काम दियो भने उसले त्यो काम गर्ने स्टाइलहरू हेर्छु होइन, धेरै परिवर्तन देख्छु, धेरै राम्रो विकास भइरहेको देख्छु। यसले के देखाउँछ, यो परिवर्तनले कहाँनिर अपर्च्युनिटी देखाएको छ त, बिजनेस गर्दाखेरि कहाँ कहाँ अपर्च्युनिटी यसले देखाइरहेको छ त, त्यो कुरा हामीले हेर्नुपर्ने हुन्छ। जस्तै एउटा हेर न, परिवर्तन कहाँ देखियो, जस्तै फुड कल्चरमा परिवर्तन देखियो। एकछिनलाई मान म पछिल्लो अवस्थामा मैले काठमाडौँमा अथवा सहरी क्षेत्रहरूमा देखेको एकदमै यो चाहिँ ठुलो परिवर्तन हो र यसबाट मान्छे व्यवसाय, यो व्यवसाय गरेर मान्छेहरू चाहिँ होइन ले धेरै कमाए। मैले फुड कल्चरमा कसरी परिवर्तन आयो भने रेस्टुरेन्ट कल्चर, मान्छेहरू रेस्टुरेन्टमा गएर खाने। अब अहिले कोभिडले गर्दाखेरि यो कुरा रोकिएको है, जस्ट मैले कोभिडभन्दा ठ्याक्कै अगाडिको कुरो गरेँ तिमीहरूलाई होइन, कोभिड सुरु हुनुभन्दा अगाडिको। अहिले पनि रेस्टुरेन्ट कल्चर कमजोर भएको छैन, टेक अवे सेवाहरू एकदम व्यापक छ। अब यो जुन बिजनेस छ नि, जसले टेक अवेको बिजनेस स्टार्ट गर्यो नि अहिले है, यो कोभिड गइसकेपछि पनि यो टेक अवे जानेवाला छैन हेर है। हरेक पेन्डेमिकहरूले नयाँ नयाँ किसिमका बिजनेस अवसरहरू लिएर आइरहेको हुन्छ। अहिले यो पेन्डेमिकले ल्याइरहेको नेपालमा एउटा अर्को भयङ्कर चाहिँ के छ भनेर अवसर के हो थाहा छ, इन्टरनेट युजरहरूको सङ्ख्या। अब एकचोटि मान्छेले इन्टरनेट युज गरिसकेपछि उसलाई त्यो युज टु हुन्छ, उसले त्यो छोड्नै सक्दैन। डिजिटल प्लेटफर्महरू हेर, तिम्रो खल्तीहरू, यी सेवादेखि लिएर यी सारा कुराहरू अब मान्छेहरूले जीवनको अङ्ग बनाइसक्यो हेर। तिमी हामी चाहिँ के छ भन्दा कोभिड हेरेर बसिरहेछौँ, यसमा लागेर उनीहरूले चाहिँ के छ भन्दा हामीलाई घरमा बसी बसी होइन, उनीहरूले अरब कमाइसक्यो हो। बिजनेस अपर्च्युनिटी एनालिसिस यसरी गर्ने, चेन्जिङ जस्ट बिगिनिङ होइन। अब त यो अब बिस्तारै बिस्तारै यो बिगिनिङ भएको छ। अब यो यसले चाइल्डहुड लेभल क्रस गर्छ अनि यो यङ हुन्छ अनि मेच्योर्ड हुन्छ, त्यस्तै सिचुएसन हो। अब यो लेबर मार्केट इस्यु छ, माइग्रेसन इस्यु। ल तिमीहरू यो पढ।